तपाईँ साप्ताहिक बाइबल पाठ प्रेन्टिल क्रिस्चियन साइन्स चर्च स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्रेन्टिल न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार अक्टोबर 10, 2021। विषय: के पाप, रोग र मृत्यु साँचो हो? स्वर्ण पाठ। हितोपदेश: नानीहरूलाई सही जीवन निर्वाह गर्न सानैबाट सिकाउनु पर्छ, तब त्यो नानी बढे पनि त्यही प्रकारले जीवनयापन गर्छ। उत्तरदायी पढाइ। वचन सङ्ग्रह। मेरो मानिसहरू, मेरो उपदेशहरू ध्यान दिएर सुन। मैले भनेका कुराहरूमा ध्यान दे। म तिमीहरूलाई यो कथा भन्नेछु। म तिमीहरूलाई यो पुरानो कथा भन्नेछु। हामीले ती कथाहरू सुन्यौँ, अनि हामी त्यो राम्रो प्रकारले जान्दछौँ। हाम्रा पिता पुर्खाहरूले यी कथाहरू सुनाए, अनि हामी त्यो कथा भुल्ने छैनौँ। हाम्रा मानिसहरूले पछि आउने सन्तानहरूलाई त्यो कथाहरू भन्ने नै छन्। हामी मिली परमप्रभुको प्रशंसा गर्नेछौँ, अनि उहाँका अचम्म लाग्दा कार्यहरू सबैलाई भन्नेछौँ। परमप्रभुले याकुबसँग सम्झौता गर्नुभयो। परमेश्वरले इस्राएललाई नियम दिनुभयो। परमेश्वरले हाम्रा पिता पुर्खाहरूलाई आज्ञाहरू दिनुभयो। उहाँले हाम्रा पिता पुर्खाहरूलाई भन्नुभयो कि ती नियमहरू बारे आफ्ना भावी सन्तानहरूलाई बताऊ, अनि आउने भावी सन्तानहरूले पनि यो नियमको बारेमा जान्नेछन् र तिनीहरू आफ्ना नानीहरूलाई सिकाउन सक्षम हुनेछन्। यसैकारण ती सबै मानिसहरूले परमेश्वरमाथि भरोसा गर्नेछन्। तिनीहरूले परमेश्वरका कार्यहरू भुल्ने छैनन्। तिनीहरूले परमेश्वरको आज्ञाअनुसार उहाँको नियमहरू पालन गर्नेछन्। पाठ सेगमन। बाइबलबाट। व्यवस्था, आज्ञा, विधि तथा विधानहरू यी नै हुन् जुन परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउनुका निम्ति मलाई बताउनुभयो। तिमीहरूले प्रवेश गर्दै गरेको भूमिमा यी विधि विधानहरू पालन गर। सम्पूर्ण जीवनभरि तिमीहरू अनि तिमीहरूका सन्तानहरूले परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्मान गर्नुपर्छ। त्यो मैले दिएको उहाँको नियम र आज्ञाहरू अवश्य पालन गर्नुपर्छ। यदि तिमीहरूले यसो गर्यौ भने त्यो नयाँ भूमिमा तिमीहरूले दीर्घायु भोग गर्नेछौ। हे इस्राएलीहरू हो, ध्यानपूर्वक सुन अनि यी विधि विधानहरू पालन गर। तब प्रत्येक चिज तिमीहरूको निम्ति असल रहनेछ र तिमीहरूका बालबच्चाहरू धेरै हुनेछन् अनि परमप्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले प्रतिज्ञा गरे झैं तिमीहरूको भूमि धेरै असल कुराहरूले भरिएको हुनेछ। आज मैले दिएको आज्ञाहरू सधैँ सम्झना राख। जब तिमीहरू घरमा विश्राम गर्न बस्छौ अथवा बाटोमा हिँड्छौ, यी आज्ञाहरूको विषयमा आफ्ना नानीहरूसित कुरा गर जब तिमीहरू उठबस गर्छौ। मेरो यी आज्ञाहरू सम्झना राख्नका लागि लेखेर हातमा बाँध। आफ्ना निधारमा बाँधिराख। तिनीहरूलाई तिमीहरूको शृङ्गार अनि घरको मूल ढोकाहरूमा लेखेर राख। मत्ती। येशूले गालीलका सबै ठाउँहरूमा यात्रा गर्नुभयो। उहाँले तिनीहरूको सभाघरहरूमा सिकाउन लाग्नुभयो अनि स्वर्गको राज्यको बारेमा सुसमाचार प्रचार गर्नुभयो। उहाँले मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक
कमजोरीहरूलाई निको पार्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिन्जियो। अनि मानिसहरूले शारीरिक रूपले रोगी भएका सबै रोगीहरूलाई उहाँ कहाँ ल्याउन थाले। ती रोगी मानिसहरू अनेक प्रकारका रोग र कष्टले पीडित थिए। कतिजना मानिसहरू एकदमै नराम्रा रोगले पीडित थिए भने कतिजना भूत प्रेत र पिशाच लागेकाहरू थिए। कतिजना छारे रोग लागेकाहरू र कतिजना पक्षवात भएकाहरू थिए। येशूले तिनीहरू सबैलाई निको पार्नुभयो। मत्ती। येशूले एकजना सानो बालकलाई आफू कहाँ बोलाउनुभयो। अनि चेलाहरूको अघि त्यो बालकलाई उभ्याउनुभयो। अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, यदि तिमीहरू सानो बालकहरू जस्तै बदलिएनौ भने तिमीहरू स्वर्गको राज्यमा कहिल्यै प्रवेश गर्न सक्ने छैनौ। जसले आफूलाई यो सानो बालक झै आफूलाई नम्र बनाउन सक्छ स्वर्गको राज्यमा उनी महान हुन्छ। यदि कुनै मानिसले मेरो नाममा यो बालकलाई ग्रहण गर्छ भने उसले मलाई ग्रहण गरेको हुनेछ। यदि एउटा सानो बालकले ममाथि विश्वास राख्छ भने अनि कसैले त्यो बालकलाई पापमा पार्छ भने त्यस मानिसको लागि अति नराम्रो हुनेछ। त्यसको निम्ति त घाटीमा एउटा ठुलो जातो झुन्ड आएर स्वयंलाई अगाध समुद्रमा डुबाइदिनु असल हुनेछ। मत्ती। त्यसपछि मानिसहरू आफ्ना बाल बालिकाहरूलाई लिएर येशू कहाँ गए ताकि उहाँले तिनीहरूमाथि आफ्ना हात राखेर प्रार्थना गरिदिनु भएको चाहन्थ्यो। जब उहाँका चेलाहरूले यो देखे, तिनीहरूले मानिसहरूलाई हप्काएर त्यसो गर्न दिएनन्। तर येशूले भन्नुभयो, ससाना बालकहरूलाई म कहाँ आउन नरोक, किनभने स्वर्गको राज्य यी साना बालकहरू जस्तै मानिसहरूको हो। त्यसपछि तिनीहरूमाथि हात राखेर येशू त्यहाँबाट जानुभयो। लुका। अर्को दिन येशू नाइन भन्ने सहरमा जानुभयो। उहाँका चेलाहरू र धेरै मानिसहरू पनि उहाँसँगै गइरहेका थिए। जब येशू सहरको फाटक नजिक पुग्नुभयो, उनले मुर्दा लगिरहेको देख्नुभयो। एउटी विधवाको एउटै भएको छोरो मरेको थियो। जब लास लगिरहेको थियो सहरका धेरै मानिसहरू ती विधवासँग थिए। जब प्रभु येशूले तिनलाई देख्नुभयो उहाँ त्यस विधवाको निम्ति हृदयबाट दुखी हुनुभयो र तिनलाई भन्नुभयो, नर। येशू सपेटिकाको नजिक पुग्नुभयो अनि त्यसलाई छुनुभयो। लास लगिरहेका मलामीहरू टक्क अडिए। उहाँले त्यो मरेको केटोलाई भन्नुभयो, ए युवक म तिमीलाई भन्दछु, उठ। त्यसपछि त्यो मरेको केटो तत्कालै उठेर बस्यो अनि बात गर्न सुरु गर्यो। येशूले त्यस केटोलाई त्यसको आमालाई सुम्पिदिनुभयो। प्रेरित। एक दिन पत्रुस र यूहन्ना मन्दिर गए। त्यति बेला अपराह्नको 3 बजेको थियो। यो दैनिक प्रार्थना गर्ने बेला थियो। जब तिनीहरू मन्दिर प्राङ्गणतिर गइरहेका थिए, त्यहाँ एकजना मानिस थिए, जीवनभरि नै त्यो मानिस लङ्गडो थियो। ऊ हिँड्न सक्दैन थियो। यसैले केही साथीहरूले उसलाई बोक्ने गर्थे र प्रत्येक दिन मन्दिरमा ल्याउने गर्थे। तिनीहरूले त्यो लङ्गडो मानिसलाई मन्दिर बाहिर एउटा ढोकाको मध्य छेउमा राखे जसलाई सुन्दर द्वार भनिन्थ्यो। त्यहाँ त्यस मानिसले मन्दिर जाने मानिसहरूसँग पैसा माग्ने गर्थ्यो। त्यस दिन त्यो मानिसले पत्रुस र यूहन्नालाई मन्दिरको प्राङ्गणभित्र गइरहेको देख्यो। उसले तिनीहरूसँग पैसा माग्यो। पत्रुस र यूहन्नाले त्यस लङ्गडो मानिसलाई एकटक लाएर हेरे अनि पत्रुसले भने,
हामीलाई हेर, त्यस मानिसले तिनीहरूबाट केही पाउने आशाले तिनीहरूलाई ध्यान लगाएर हेऱ्यो। तर पत्रुसले भने, मसँग कुनै सुन अथवा चाँदी छैन। तर मसँग जे छ त्यो तिमीलाई दिनेछु। नासरतको येशू ख्रिस्टको शक्तिले जुरुक्क उठ्रह्यो। त्यसपछि पत्रुसले त्यस मानिसको दाहिने हात पक्रेर उठाए अनि अचानक उसको खुट्टा अनि गोली काँटाहरू बलियो भयो। त्यो मानिस उफ्रियो र जुरुक्क खडा उभियो र हिँड्न थाल्यो। त्यो मन्दिरको प्राङ्गणभित्र तिनीहरू सँगै गयो। त्यो हिँड्दै, उफ्रदै, परमेश्वरको स्तुति गाइरहेको थियो। सबै मानिसहरूले उसलाई चिने कि त्यो मानिस लङ्गडो थियो र ऊ प्रत्येक दिन मन्दिरको सुन्दर द्वारको सामु बसेर पैसा माग्दथ्यो। अब तिनीहरूले त्यही मानिसहरूलाई हिँड्दै र प्रभुको स्तुति गाउँदै गरेको देखे। भजन सङ्ग्रह। मेरो आत्मा परमप्रभुको प्रशंसा गर। प्रत्येक मेरो अङ्गले उहाँको पवित्र नाउँको गुणगान गर्दछ। हे मेरो आत्मा, परमप्रभुको प्रशंसा गर अनि नबिर्सी कि उहाँ नै वास्तवमा कृपालु हुनुहुन्छ। परमेश्वरले हाम्रा सारा पापहरू क्षमा गरिदिनुहुन्छ। उहाँले हाम्रा सारा रोगहरू निको पारिदिनुहुन्छ। परमेश्वरले चिहानबाट हाम्रो जीवन बचाउनुहुन्छ अनि हामीलाई उहाँले प्रेम र दया गर्नुहुन्छ। यसैया, तिमी धार्मिकतामाथि निर्माण हुनेछौ। यसैले तिमी सुरक्षित हुनेछौ। केहीले पनि तिमीलाई चोट पुर्याउने छैन। तिमी डराइरहनु पर्ने छैन। मेरा कुनै पनि सैन्यले तिम्रो विरुद्धमा लडाईँ गर्ने छैन। यदि कुनै सैनिकले आक्रमण गर्यो भने तिमीले त्यस सैन्यलाई पराजित गर्नेछौ। मानिसहरूले तिम्रो विरुद्ध लडाईँ गर्न हतियारहरू बनाउनेछन्। तर ती हतियारहरूले तिमीलाई पराजित गर्न सक्दैनन्। केही मानिसहरूले तिम्रो विरुद्ध कुराहरू गर्नेछन्, तर तिनीहरू जो तिम्रो विरुद्ध कुरा गर्छन् आफै दोषी रहेको प्रमाणित गर्नेछन्। परमप्रभु भन्नुहुन्छ, परमप्रभुको दासले के पाउनेछ, तिनीहरूले मबाट माफ पाउनेछन्। म क्रिस्चियन साइन्स र टेक्स्टबुक साइन्स एन्ड हेल्थ म्याथी बेकर एफीद्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। पाप, रोग र मृत्यु सत्यमा कुनै आधार छैन। ईसाई विज्ञान र ईश्वरीय प्रेमको शक्ति सर्वशक्तिमान छ। यो वास्तवमा पकड नगुल्ने र रोग, पाप र मृत्यु नष्ट गर्नको लागि पर्याप्त छ। क्रिस्चियन विज्ञान भगवान पाप, रोग र मृत्युको लेखकको रूपमा प्रकट गर्दैन, तर ईश्वरीय सिद्धान्तको रूपमा, सर्वोच्च प्राणी, मन, सबै दुष्टबाट मुक्त। यो सिकाउँछ कि कुरा झुट हो, तथ्य होइन। अस्तित्वको, त्यो तन्त्रिका, मस्तिष्क, पेट, फेफडो, र यति अगाडि छ पदार्थको रूपमा, कुनै बुद्धि, जीवन, न त अनुभूति। त्यहाँ कुनै भौतिक विज्ञान छैन, जसरी सबै सत्य ईश्वरीय मनबाट आए। तसर्थ सत्य मानव होइन, र पदार्थको एक कानून छैन, को लागि पदार्थ एक कानून दिने छैन। विज्ञान ईश्वरीय मनको एक उत्सर्जन हो, र एक्लै भगवान सही व्याख्या गर्न सक्षम छ। यो एक आध्यात्मिक छ, र एक भौतिक मूल छैन। यो एक ईश्वरीय कथन हो, कम्फर्टर जो सबै सत्यमा नेतृत्व। पाप र रोग सोच्नु अघि उनीहरूलाई प्रकट गर्न सकिन्छ।
एक आमा सबैभन्दा बलियो शिक्षक हो, या त अपराधको लागि वा विरुद्ध। उनको विचार अर्को नश्वर दिमागको भ्रूणको रूपमा र अनजानेमा मोल्ड या त आफैलाई वा ईश्वरीय प्रभावको माध्यमबाट एक मोडेपछि ढाँचा अनुसार तिमीलाई माउन्टमा देखाइयो। यसैले क्रिस्चियन विज्ञानको महत्त्व, जसबाट हामी एक मनको बारेमा जान्दछौँ र राम्रोको उपलब्धताको लागि हरेक दुःखको लागि उपाय। आमाबाबुले आफ्नो बच्चाहरूलाई सकेसम्म चाँडो स्वास्थ्य र पवित्रताको सत्यहरूलाई सिकाउनु पर्छ। बच्चाहरू वयस्कहरूको तुलनामा अधिक ट्र्याक्टेबल छन्, र उनीहरूलाई खुसी र राम्रो बनाउनको लागि सरल सत्यतालाई माया गर्नको लागि सजिलै सम्झाउँदछन्। यसो साना केटाकेटीहरूलाई माया गर्नुहुन्थ्यो किनकि उनीहरू गलतबाट स्वतन्त्र थिए र उनीहरूको सहीको ग्रहणशीलता। जबकि उमेर बिराएको बीचमा रोकिएको छ वा झुटा विश्वासहरू सँग लडिरहेको छ। युवाहरूलाई सत्यको लागि सजिलो र छिटो प्रगति गर्दछ। एक सानो केटी, जो कहिलेकाहीँ मेरो व्याख्या सुन्नुहुन्थ्यो, उनको औलामा नराम्रो चोट लाग्यो। उसलाई यो याद छैन जस्तो लाग्यो। यसको बारेमा सोधिएकोमा उनले सहजतापूर्वक जवाफ दिइन्। त्यहाँ कुनै सनसनी छैन। हँसिलो आँखाको साथ बन्द गरी, उनले हालै थपे, आमा, मेरो औला अलिकति दुखीको छैन। यो हुन सक्छ महिना वा वर्ष पहिले उसका आमा बुबाले उनीहरूको लागि औषध छोड्नुहुन्थ्यो। वा मानसिक उचाइमा पुग्यो उनीहरूको सानो छोरी यति स्वाभाविक रूपले प्राप्त भयो। आमाबाबुको अधिक जिद्दी विश्वास र सिद्धान्तहरू अक्सर आफै र उनीहरूको सन्तानको दिमागमा राम्रो बिउ गलाउने अन्धविश्वास। जस्तै, हावाका मूर्खहरू, राम्रो बिउ छर्नुभन्दा पहिले यो छर्छ। बच्चाहरूलाई सत्य उपचार, क्रिस्चियन विज्ञान, उनीहरूको पहिलो पाठको बीचमा पढाइनुपर्छ। र रोगको बारेमा सिद्धान्त वा विचारहरूको चर्चा वा मनोरञ्जनबाट राखिएको छ। त्रुटि र यसको पीडाको अनुभवको रोकथामको लागि। तपाईँको बच्चाहरूको दिमागबाट या त पापी वा रोगग्रस्त विचारहरूबाट बाहिर राख्नुहोस्। उत्तरार्ध पहिलेको जस्तै सिद्धान्तमा बहिष्कृत हुनुपर्छ। यो साइड विज्ञान चाँडै उपलब्ध बनाउँछ। केही अवैधहरू तथ्य जान्न वा पदार्थको पतन र यसको मानिएको कानुनको बारेमा सुन्नको लागि इच्छुक छैनन्। उनीहरू आफ्नो भौतिक देवताहरूलाई अलि लामो समय समर्पित गर्दछन्। जीवन र पदार्थको बुद्धिमा एक विश्वाससँग जोडिएको छ। र यो त्रुटि उनीहरूलाई मात्र जीवित र साँचो भगवान गर्न सक्छन् गर्नको लागि इच्छुक भन्दा बढी गर्नको लागि अपेक्षा गर्दछन्। तपाईँको स्पष्टीकरणमा अधीर मनको विज्ञानको अनुसन्धान गर्नको लागि इच्छुक छैन जो उनीहरूको उजुरीहरूबाट छुटकारा पाउँछ, उनीहरू झुटा विश्वासहरूलाई अँगालो हाल्छन् र भ्रामक परिणाम भोग्छन्। परमात्मा विज्ञान भौतिक इन्द्रियको झुटो गवाही उल्टाउँछ, र यस प्रकार त्रुटिको आधार टाढा आँसु। यसैले विज्ञान र इन्द्रियहरूको बीच दुश्मनी र सही समझ प्राप्त गर्नको लागि असम्भवको भावनाको त्रुटिहरूलाई समाप्त गरिन्छ। पदार्थ र चिकित्सा विज्ञानको तथाकथित कानुन कहिल्यै नश्वर कुरा, सामञ्जस्यपूर्ण र अमर बनाएको छ। आत्माद्वारा शासित हुँदा मानिस सामञ्जस्यपूर्ण हुन्छ। अत अस्तित्वको सत्यलाई बुझ्नको महत्त्व, जो आध्यात्मिक अस्तित्वको नियमहरूलाई प्रकट गर्दछ।
ईश्वरले आध्यात्मिक कानूनलाई खारेज गर्नको लागि कहिल्यै भौतिक कानूनको व्यवस्था गर्नु भएन। यदि त्यहाँ एक भौतिक कानून थियो, यो आत्मा, भगवानको सर्वोच्चताको विरोध र सृष्टिकर्ताको बुद्धि अपमानजनक हुनेछ। यसो चालहरूमा हिँड्नुभयो, भिडलाई खुवाउनुभयो, बिरामीहरूलाई निको पार्नुभयो र भौतिक कानूनहरूको प्रत्यक्ष विरोधमा मरेकाहरूलाई उठाउनुभयो। उनको कार्यहरू विज्ञानको प्रदर्शन थियो, भौतिक भावना वा कानूनको झुटा दावीहरूलाई पराजित गर्दै। भगवान वा राम्रोको विपरीत शक्ति छ भन्ने विश्वास गर्नुभन्दा अरू केही निराशाजनक छैन, र भगवानले यो विरोधी शक्तिलाई आफै जीवन, स्वास्थ्य, सद्भावको विरुद्ध प्रयोग गर्नको लागि शक्ति प्रदान गर्दछ। सत्यले रोग, पाप र मृत्युलाई नियमन गर्न कुनै कानून बनाउँदैन, किनकि यिनीहरू सत्यको लागि अज्ञात छन् र यथार्थको रूपमा मान्यता पाउनु हुँदैन। समय नजिक आउँछ जब नश्वर दिमाग आफ्नो भौतिक, संरचनात्मक र भौतिक आधार त्याग्नेछ, जब अमर मन र यसको गठन विज्ञानमा गिरफ्तार गरिनेछ। र भौतिक विश्वास आध्यात्मिक तथ्यहरूसँग हस्तक्षेप गर्दैन। मानिस अविनाशी र शाश्वत छ। ईश्वरीय चेतनाको एक फल वा जीवन र प्रेमको आध्यात्मिक समझ अनन्तको एक भविष्यवाणी हो। यो उच्च दृष्टिकोण प्राप्त र कायम राखिएको जब विज्ञानको बुझिन्छ। आध्यात्मिक रूपमा मृत्युको अन्तराललाई बुझ्ने जीवन सम्पूर्ण हुनेछ, र मानिस आफ्नो अमरत्व र अनन्त सद्भावको पूर्ण चेतनामा हुनेछ, जहाँ पाप, रोग र मृत्यु छन् अज्ञात। सबैभन्दा राम्रो उपदेश कहिल्यै उपदेश सत्य अभ्यास र पाप, रोग र मृत्युको विनाशद्वारा प्रदर्शन गरिएको छ। मम्मी म्याकरबेकर एटीले चर्च म्यानुअलमा दिएको अनुसार 3वटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आउँछ, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिस जातिको स्नेह, समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुग्रहले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट त्रुटि गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनु पर्छ, र परमेश्वर, आफ्ना नेता र मानिस जातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।